दर्शकवृन्द हजुरले पर्दामा मेरो पिताजी श्री नारायण प्रसाद उपाध्याय आर्यलाई देख्न सक्नुहुन्छ। उहाँ चाहिँ 88 वर्षीय संस्कृत महाविद्यालयको सेवानिवृत्त प्राचार्य हुनुहुन्छ र उहाँ चाहिँ नेपाली हिन्दी र संस्कृत तीनै भाषामा कविताहरूको रचना गर्नुहुन्छ। त अहिले हामी उहाँको नेपाली भाषाको एउटा कविता सुन्दैछौँ। कुन कविता सुनाउनुहुन्छ? मनको भावनी कविता सुनाउनुहोस्। यो संख्या 821 यो लेखेको पौष 23 गते 2063 यहीँ बसेर मनको भ कसको अगाडि मनको बहलाई पोख्नु मैले बह छैन छैन त्यस्तो जन लाग्छ हेर अहिले बहुन नथ्यो त दहमा दुःखको यी पर्दथे कि भइन भएर उत्पात गर्दथे कि किन यो दियो बनाई बहलाई मार्नलाई त्यो दैवले चपेटामा हाली मान्छेलाई जुन दैवला कि दोष हुन सक्छ दोष आफ्नै होला उचित कि पहिले त्यो हेरी लिउँ कि आफ्नै दुःखलाई नै मनुष्य सुख हो भनेर मान्छ बाटो लिँदैन सुखको दुःख नै जता छ जान्छ चिन्दैन सुख के हो चिन्दैन दुःख के हो तर सन्छ ज्यौरीलाई नै यो त सर्प त्यो हो भलमा बगेर जाने को साथ साथ जाने कसरी विचार होला उम्केर आफू जाने जसको अगाडि पोख्यो बहत्यो भए त व्यर्थ आफै विचार अर्थ अथवा हुने अनर्थ झुक्छौ अगाडि बहको तिमीलाई गाडी दिन्छ दिन्छौ झुकाई नगरी तिमीलाई छाडिदिन्छ आउन घचेट देऊ त्यो धरेर साथ ल्याऊ हिम्मत नहार कहिल्यै बहनै हुनेछ छेउ। यसको सार के हो? अर्थ के भने बह सबै तिम छ त बह नभएको मान्छे नै छैन किनकि दुःख छ बह हो त कारण बससित डराउनु के चाहिँ निर्धक भएर त्यसलाई जित्नपर्छ त बस आफै हटाएर जान्छ भएको छ।